मृत अवस्थामा फेला पर्नु भएको थियो। हामी यहाँको घर परिवारसँग पनि बुझ्दैछौँ, यानि कि उहाँको सासू ससुराहरूसँग पनि बुझ्दैछौँ के भएको थियो भनेर। अलिकति अगाडि आइदिनुहोस् न, को हुनुहुन्छ यहाँ? हजुर ससुरा हुनुहुन्छ होइन? आउनुहोस् न अगाडि, यहाँ यतापट्टि आउनुहोस् न थोरै। हजुर तपाईँको बुहारी होइन? कुन बुहारी? जेठी बुहारी है। यो कोठामा बस्नुहुन्थ्यो उहाँ? हजुर, यो कोठामा पहिला छोरा बुहारी को कोठा यही हो। छोरा उसको उता पदमबाट उसको 6 महिनाको छुट्टी ल्याएको थियो अनि 6 महिनाको छुट्टी उसको चाहिँ फेरि जाने बेला भएपछि ऊ गयो। 1 महिना भयो गएको र बुहारी ल्याएको चाहिँ 2-2.5 महिना जस्तो भएको थियो। अब हामीले यहाँनिर यही कोठामा सुत्ने बस्ने अब उनीहरूकै कोठा हुनाले गर्दाखेरि मैले फेरि त्यो छोरा गएपछि एक्लै हुन्छ भनेर मेरो नातिनी एउटा सानो नातिनी छ उसलाई साथी गराएको र सधैँ पनि अब अहिले त के रहेछ भन्दाखेरि पब्जी खेल्दा अनि पब्जी खेल्दै भएर मान्छे उठेन, त्यसो नातिनी आएन। बिहान नआएपछि अनि अब भात खाने लगाएपछि अनि हामीले भन्यौँ खै त अनि माइजू उठेन, भात खाने बेला भयो, जहाँ उठा बोला भनेर भन्यो। अनि अब त्यो नातिनीलाई पठायौँ। नातिनीले माइजू माइजू भनेर यहाँबाट करायो। ढुक्का खोल्दाखेरि भित्रबाट चुकुल हालेछ। चुकुल भन्नुहोस् छिर्केन हालेछ अनि तल्लोपट्टिको छिर्केन हालेछ। अनि अब छैन, बोलेन। नबोलेपछि फेरि गयो तालामा गएर चाहिँ अनि फेरि उसको बजुलाई भनौँ मेरो श्रीमतीलाई अनि उसले चाहिँ जो बोलेन मैले त बोलाउँदैन बोल्दैन भन्छ। अनि त्यहाँदेखि म त भात खाँदै थिएँ अनि लु बोलेन भनेपछि जाऊ किन बोलेन हो भनेर श्रीमतीलाई पठाएँ। श्रीमतीलाई पठाउँदा पनि उसले पनि बोलायो, भरी भनेर बोलाउँदा पनि बोलेन। अनि लगभग 9:30 अन्दाजी हो, घडी हेर्ने पनि आदेश भयो भएन। अन्दाजी 9:30 10 बजी जस्तो भात खाने बेला किन आदेश अतिरिम पऱ्यो, घडी हेर्ने समय पनि भएन। अनि त्यहाँदेखि दिदी यता छन् उहाँ दिदीले घुहारी भनेर बोलेन। नबोलेपछि लु बोलेन नि त के भयो किन साह्रो सुत्यो भनेर चाहिँ अनि मलाई भनेपछि म आएँ। अनि म आएर अनि बुहारी उसको नामबाट चाहिँ मैले पहिला बुहारी भने। अनि त्यहाँबाट भएन। नभएपछि सोनियाङमा भनेर चर्को करायो। अब आदेश भयो किन बोल्दैन भनेर चर्को कराउँदाखेरि त्यहाँ छ छिमेकीहरू सबैको डुङडुङ त्यहाँ अब यहाँबाट त्यहाँ देखिहालिन्छ नि त। त्यहाँ माथि तालामा पनि बस्छ बरन्डा छ त्यहाँबाट पनि देखिन्छ। त्यहाँबाट पनि सबै मान्छे हेर्ने, त्यहाँबाट पनि सुनेर आए जम्मेर। अनि आएपछि उनीहरूले पनि हामी के भयो भित्र बुहारी त छैन उठेन के हो भनेर भन्ने भयो। अनि मैले सोनियाङमा भनेर आतास परेर अनि बोलाउँदा नबोलेपछि यो ढोकालाई डङडङ गरियो। अनि त्यहाँबाट यो ढोकालाई यसरी यहाँ अहिले लाउँदाखेरि चाहिँ यो अहिले अब यहाँ दुलो देखिँदैन, तर यो नलाउँदाखेरि छिर्केन एकपट्टिको मात्र लाउँदा यो ठेल्दा चाहिँ थोरै दुलो देखिन्छ है। अनि त्यहाँबाट यस्तो जबरजस्ती ठेलेर हेर्दाखेरि उभिएर जस्तो देखियो। मान्छे त बिराएर जस्तो छता किन बोल्दैन भन्ने हो। फेरि यसो मजाले अलिक ठेलेर धेरैजना भएर अब गाउँको पनि धेरैजना आयो। अनि ठेलेर हेर्दाखेरि पार्सल आएको देखियो। ल यो त के अचम्म पार्सल आएको छ। त्यो बेला आइसकेका छन्। अनि त्यो एकजना नानीले दखल दिएको तल एकजना बहिनीले। अनि त्यहाँदेखि के अरे लु अब के गराउँदै जिउँदैछ होला, अलिअलि त जिउँदैछ होला, यो तोडिदिउँ ढोका तोडिदिउँ अनि यसलाई बस्छ होला। पानी सानी ल्याए खोल्दाखेरि तातै थियो। अब भुइँमा राखिसक्दाखेरि मान्छे सिनिकै गइसक्यो। अब गइसकेपछि अब के गरौँ भनेर अनि तल प्रहरीहरूलाई फोन गरियो।
अब माइती पक्षलाई फोन गर्नु भन्दाखेरि भर्खर बिहे भएको अब फेरि अब उसको नम्बर पनि मलाई थाहा नभएको माइती पक्षको हेर्नुहोस् है नम्बर पनि थिएन अब त्यो भएरको मोबाइलमा थियो होला अब उसले अब हामीलाई आउँदाखेरि कहिले कहिले सुनाउँथ्यो मैले पनि अब यस्तो हुन्छ भन्ने थाहा भएन नम्बर माग्दिनँ हामीले त्यहाँदेखि अब त्यतिकै नम्बर नभएपछि फोन गर्नु उनीहरूलाई तुरुन्त सकिएन अब के गरौँ त भन्दाखेरि त्यो बुहारीको उसको भदैनी चाहिँ आउँदै जाँदै गर्दै बाँझोबारी 15 मामाको छोरी 15मा बस्छन् अनि पहिला ऊ पनि त्यहीँ बसेको थियो लु जाउँ मान्छे लिनु जाऊ मान्छे ल्याऊ आयो भने आएन यदि भने नम्बर चाहिँ लिएर आऊ भनेर बाइकमा पठाएँ अनि मान्छे पनि लिएर आएपछि अनि फोन नम्बर माग्यौँ फोन गऱ्यौँ अनि माथि अनि फोन गरेर अनि पुलिसहरूले भाइहरूले पनि फोन गर्नुभयो अनि त्यहाँदेखि उहाँहरूसँग गर्न कन्ट्याक्ट भयो अनि उहाँहरू आइन्जेलसम्म हामीले त्यहाँ लास राख्यो र यस्तोसम्म भएको हो र मैले अब भर्खर 2 महिना भएको 2-2.5 महिना भएको अनि अब बिहे भएको मात्रै भएको अनि 7 गते हामीले सिन्दुरपोते गयौँ बिहे पनि गर्ने भन्दाखेरि यो लकडाउनले गर्दाखेरि हाम्रो बिहे गर्दाखेरि के छ भन्दाखेरि दाजुभाइ टाढोबाट आउनु पर्यो गाडी ल्याउनु सक्ने कुरा भएन अनि हाम्रो लिम्बूको गीत भाषा गाडीमा जानु पर्यो त्यो सक्ने कुरा भएन त्यो नहुने कुरा हुँदाखेरि अब के गर्नु त भन्दाखेरि अब यसपालि सिन्दुरपोते गरिराख्ने अब अर्को छुट्टीमा बिहे ठुलै गर्ने भन्ने खालको भयो अनि अब छोरा गएको चाहिँ कति भयो 1 महिना भयो अनि त्यस्तै गरेर अनि बुहारी पनि अब पुर्याउनु उसको पनि जाने बेला भएर बुहारी पनि पुर्याउनु गयो काठमाडौँ म पनि गएँ मेरो श्रीमती पनि गयो अनि छोरी पनि गयो 4-5 जना काठमाडौँमा गएर उसलाई पठाएर आयौँ आएर अब यहीँ बस्दै गरेको नातिनी साथी दिने गएको नातिनीलाई यसरी माथि पठाएर अब उसले चाहिँ त्यो टेबल माथि राखेछ टेबल राखेछ अब त्यसरी माथि फ्यानमा चाहिँ गर्लफ्रेन्ड अघि यो सल बाँधेछ अब त्यो त्यसरी झुन्डेछ अब यो कुरो हामीलाई झुन्ड्यो भने के थाहा अनि तपाईँहरूसँग सम्बन्ध चाहिँ कस्तो थियो बुहारी र अत्याधिक राम्रो मैले मेरो यतिखेर भएको छ घाम लागेको छ अब भएको नयाँ भयो मैले अति छोरीहरू भन्दा अति प्यार गरेर राखेको होइन भन्नुहुन्छ भने मैले आफै मेरो सजाएर यो फोटोहरू मैले आफै धुलाइ गरेर यो बुहारी हो यो पनि हो यो पनि हो यो पनि हो यो पनि हो बुहारी हो जम्मै बुहारी हो जेठी बुहारी भनेर कति सजाएर राखेको यो मेरो छोरा हो यो बुहारी हो यो बुहारी हो यही छोरा बुहारी हो यो त्यो बुहारी हो अनि यसरी चाहिँ यो अब पहिलाको के अरे बुहारीमा धेरै चिजै हुन्छ त्यही भएर मैले यसरी सजाएर राखेको अनि तपाईँको बुहारी यसरी बिहे गरेको 2-2.5 महिना नभइकन सुसाइड गर्नुपर्ने कारण चाहिँ के थियो त अब त्यो कुरोहरू मलाई केही भन्दैन थियो उसले अब उसले पनि केही भन्दैन थियो अब हामीहरूसँग राम्रो पनि बोल्थ्यो अब केही समस्या थियो घरमा मतलब झगडा हुने त्यस्तो केही थियो त्यस्तो केही देखिन अनि अब मेरो आमा हो छोरासँग बाजेको यताउति कहिले थियो कि छोरासँग खटपट थियो कि छोरासँग के थियो कसो थियो त्यो उनीहरू नै जान्दछन् तर मलाई भनेन त्यो कुराहरू बुहारीले नभन्छ अनि न छोरीले भन्छ अब हामीले यी कुरोहरू हामीले मैले सुनेको चाहिँ के पनि थियो भनेदेखि जस्तो छोराले चाहिँ मन पराएको तर घर परिवारले चाहिँ मन नपराएको बुहारी अरे भन्ने खालकोसम्म कुरा सुनेको थियो होइन मैले त अत्याधिक मन पराएर मै हो उनीहरूलाई चाहिँ उता मेरो त झापा पर्छ म आफै स्वयं गएर त्यो नगरपालिका वार्ड अहिले त वार्ड कार्यालयमा बस्छ होइन त्यहाँ गएर बिहा दर्ता मैले आफै गरिदिएँ गर्नु लगाएर गरेर ल्याएको म स्वयं गाडी लिएरै गएको यो घरमा बाजे मेरो बाबु आमा उहाँ नै हो
मेरो श्रीमती दिदी अनि सानो नातिनी छ अनि सानो नाति केटो छ दिदी भनेको चाहिँ दिदी फुपू ए ओके तपाईको छोरी पनि हुनुहुन्छ छोरी सब बेवारी भइसकेका छन् आफ्नो घरमा सबै आफ्नो आफ्नो घर आफ्नो आफ्नो हिजो चाहिँ आउनु भएको थियो दिदीसँग चाहिँ अलि राम्रो सम्बन्ध थिएन भन्ने खालको कुरा पनि आएको छ नि अब त्यो चाहिँ खोइ मलाई थाहा छैन के भने कसो कसो भन्यो अब यो ढोका अनि कसरी खोलेर भित्र पस्नु भयो तपाईँ यो ढोका चाहिँ त्यही त अघि मैले भने होइन अब मान्छे रोप्ने आए अनि हामीलाई त त्यतिखेर अब मनले दिएन थाम्नु सकिएन मायाले थाम्नु सकिएन कतै बात सक्यो बेहोस भयो बेहोस हुने खालको अनि कतै फर्किन्छ कि बात छ कि भनेर ढोकालाई लात्ताले हानिँदाखेरि यो झुट्टिएर पङ्गे गयो अनि त्यहाँबाट छोडेर अनि उचालेर उकालोको बहिनी आयो त्यो बहिनीले खोलिदियो केही भएको छैन नि त ढोका त ढोका यो लागु थिएन नि त यो त छिर्केन हालेको त्यही त भित्रको भए पनि अनि बाहिरको चाहिँ केही पनि भएन क्लाइमेटको हो होइन अब यो चाहिँ खेल्दाखेरि तपाईँहरूले पनि यो नहुनु भने जान्छ यो त्यसो भएदेखि ठिक छ त्यो तपाईँको नातिनी भन्नुभयो होइन नातिनी कहाँ हुनुहुन्छ बोलाउनु त अनि त्यो जो यहाँ लास उठाउँदा भनेको सल खोलिदिएको भन्नुभएको थियो छिमेकी आएर छिमेकी उहाँलाई पनि बोलाउनु त्यो सम्झनालाई बोलाउनु स्वीकारेको भए त यहाँ घर मजाले भित्र सबैजना मिलेर कुरा चाहिँ कहाँसम्म पनि आयो भनेदेखि जस्तो दिदी हुनुहुन्छ अरे नि होइन यहाँको छोरी होइन उहाँले चाहिँ डिभोर्स गर भनेर पेपरमा यहाँ लेप्चे लगाउनु भनेर कर गरिरहेको छ भन्नेसम्मको म्यासेजमा गलत म्यासेज हो तपाईँहरूको मिडिया नै अप्ठ्यारो पर्छ मिडिया अप्ठ्यारोमा होइन हामीले देखेको कुरा बोल्नुपर्छ होइन हो सत्य बोल्नुपर्छ सत्य देखाउनु पर्छ तर के भने सत्य छानबिन हुनुपर्छ क्या हामीले धेरै दिनहरू नराम्रो सुनिरहेको हामीले सुनेको कुरा तपाईँहरूसँग सोध्ने मात्रै हो सम्बन्धित निकायले छानबिन गर्छ यो विषयमा होइन यो कुरा पुग्छ त्यहाँनिर होइन जस्तो यहाँनिर एउटा म्यासेज केही पनि छ भनेदेखि उहाँले गरेको म्यासेज यहाँ यो तपाईँको बुहारीको यो फेसबुक रहेछ होइन यो लिम्बू भनेको यो तपाईँको बुहारीकै फेसबुक होइन त उहाँले यहाँहरू यो म्यासेज पढ्नु त के भन्नुभएको छ उहाँले पढ्नु न मजाले पढ्नु न मामा हाम्रो कारणले टेन्सन नलिनु होइन आई डोन्ट नो अलिक ठुलो स्वरले पढिदिनु सब ठिक हुन्छ होइन आइएम सरी मेरो कारणले गर्दा हजुरलाई धेरै गाह्रो भइरह्यो होला मलाई माफ गरिदिनु आज उसको दिदीले पेपर रेडी पार्दैछ अरे साइन गर्न लागेको होइन लागेको छ होइन अब यो कुरो उहाँले च्याट गर्यो होइन तर सम्बन्धित जसले उसलाई आरोप लगाइरहेछ त्यो दिदीको पनि त यस्तो च्याटहरू हुनु पऱ्यो नि तपाईँ यहाँ विभिन्न कानुन निकाय छ अफिसहरू छ होइन यो अब जस्तै डिभोर्स पेपर पनि त लिनु गएको एउटा प्रुफ हुनु पर्यो ठाउँमा होइन उहाँको देख्नु पर्यो उहाँ एक्लैले बोलेर हुँदैन उहाँ त मरेर त जानुभयो मरेर जानुभयो जस्तै मान्लिउँ ठिकै छ उहाँहरूले वास्तविकता कुरालाई नै अगाडि ल्याउनु सोध्नुको कारण नै भोलि तपाईँहरूलाई यो प्रशासनले पनि सोध्छ किन हामीसँग मात्रै आएको यो प्रमाण त्यहाँ पनि पुग्छ त्यही भएर तपाईँहरूको भर्सन पनि के छ भनेर बुझ्नकै लागि आएको हो कि हामीले एक पक्ष मात्रै लिने भए त अघि उहाँहरूको लिन्थ्यौँ गइहाल्थ्यौँ तपाईँहरू दुई पक्षलाई नै सत्य तथ्य घटना के हो त्यसलाई मात्र हामी दुई तर्फी नै बुझेर चाहिँ हामी यसलाई चाहिँ सार्थकता दिउँ भन्ने हो होइन तर अब म तपाईँलाई भन्छु यसरी जस्तै अहिले यो देखाउनु भयो नि यो चाहिँ जब मर्नेले चाहिँ लेखेर गएको हो नि त मामासँग र उहाँको मामा भनाउँदा जो हुनुहुन्छ नि
उहाँलाई सबै घटना प्रत्यक्ष थाहा छ है। तपाईँहरूले उहाँलाई मामालाई डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुन्छ प्रत्यक्ष घटना। ठिक छ, दिदीको यहाँ नाम लिएको छैन, दिदी जानु पर्यो नि त, कुनै निकाय हुन्छ नि त त्यसको प्रति कि कागज बनाउँदा पनि त डिभोर्स त हुने कुरो होइन। अब पेपर म्यारेज जसरी अगाडि पहिले बनाएको थियो उहाँहरूले, त्यही सम्बन्धित निकाय ठाउँमा गएर त्यहाँको वार्ड अध्यक्षलाई भेटेर सबैको कुरा साइन लिएर चाहिँ दिदीले रेकर्ड के अरे पेपर रेडी गरेको पेपर पनि त हुनु पऱ्यो। उहाँले हचुवाको भरमा त्यसरी भनेर चाहिँ मरेर जाँदा त्यो अर्कालाई दोष दिनु त पाइएन नि त। भनेको यो सही छानबिन गर्ने हो, जाउँ हामी होइन। जस्तै पेपर डिभोर्स पेपरको पनि एउटा कार्यालय छ नि त, अफिस छ सरकारी, अब त्यहाँ जाउँ, त्यहाँ गएर उहाँको देखि जानुभएको रहेन छ कि छैन रहेछ, नाम उहाँको भाइको र यहाँ बहिनीको चाहिँ जोडेर ल्याएको रहेन छ कि छैन रहेछ, त्यो सबै हामी हेरौँ। तपाईँले भनेको पनि एक हदमा सही छ, तर अर्को कुरो के पनि हुन्छ भने कुनै केसमा है तपाईँको केसमा त्यो नहोला, भोलि सम्बन्धित निकायले छानबिन गर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। मैले भन्न खोजेको कुरा अहिले यो प्रसङ्ग आउँदाखेरि मात्रै सोधेको होइन। जस्तो टर्चरै दिनको लागि त होइन, मैले यस्तो यस्तो गरिराखेको छु, यसमा चाहिँ तैँले गर्नुपर्छ भन्ने खालको कुरो पनि त हुनसक्छ नि त होइन। अब म चाहिँ के भन्छ, यो एक कुरो त श्रीमान श्रीमती बिचमा हेर्नुहोस् सामान्य झगडा भन्ने हुन्छ है यहाँ, तर यो कुरो होइन कि कसैले चाहिँ दबाब दिएर चाहिँ उहाँलाई चाहिँ होइन, जस्तै झगडा पराइएको होइन, त्यो चाहिँ कुनै पनि हालतले त्यो छँदै छैन, अहिलेसम्म छँदै छैन। फेरि टाइम सर्ट श्रीमान श्रीमती बिच त होइन, अब मेरो पनि श्रीमती छ, मेरो श्रीमतीसँग म कतिखेर झगडा गर्छु, कतिखेर मिल्छु, र यो घटनाहरू बारम्बार उनीहरू बिच पनि मिल्ने जुट्ने भइ नै रहेको थियो। तर एउटा कुरा चाहिँ के भने, सबैको जस्तै भाइको भनेअनुसार, सबै बुवाहरूको भनेअनुसार चाहिँ हाम्रो बहिनीले चाहिँ होइन, बुहारीले चाहिँ पहिलेदेखि नै म मर्दिन्छु भन्ने चाहिँ विभिन्न तरिकाले भनि नै रहेको थियो होइन। र जो दिदीलाई अहिले शङ्का गर्दैछन् नि, त्यही दिदीले चाहिँ यो कुरो चाहिँ अब भाइले भनेछ उसलाई, खै सोनियाङमा चाहिँ मर्दिन्छु मात्र भन्छ, मर्दिन्छु मात्र भन्छ, के भएको दिदी बुझिदिनु भन्दाखेरि ऊ आएर बुवाहरूलाई सम्झाएर गएको हो क्या, हेर्नु बुहारी के गर्छ कसो गर्छ, यस्तो यस्तो कुरा गर्छ अरे, त्यो यसो कहिले काहीँ चेक गर्नु है भन्ने गरी पनि गएको। जो दिदीलाई आरोप लाउँदैछ ऊ दिदीले त्यतिसम्म सेभ गर्नु चाहिँ बुवाहरूलाई आएको, किनभने त्यसै उहाँको घर परिवारले दिदीलाई नराम्रो देखिरहेको छ। दिवसको कुरा चाहिँ बुहारीले नै अगाडि चढाएको, त्यो कुरा अझै प्रष्ट तपाईँले छानबिन गर्नुहोस् होइन, किनकि यो घटना प्रष्ट छानबिन भयो भने सबै कुराहरू बुहारीबाट सुरुवात भएको छ होइन। अब श्रीमान श्रीमती भनेको हेर्नुहोस्, झै झगडा हुन्छ, एकैछिनमा बाँच्छ, एकैछिनमा मिल्छ होइन, तर यसको मतलब भयो झगडा भयो भने म टर्चर दिएर झुन्ड्याउनु लगाइयो भन्ने त कुरो होइन। यहाँ त टर्चर दिँदा त सबैको हुनु पऱ्यो नि त, एक किसिमको बोली, सबैले अलिक त जेसुकै गर तँलाई हामी स्वीकार दिउँ होइन, उसको श्रीमानले पनि त जेसुकै गर मलाई त होइन, विविधले अपशब्द तरिकाले त्यो खालको अहिलेसम्म म्यासेज भेटेको छैन। हामीले नै अब भोलि त्यस्तै उहाँहरूलाई हामीले बारम्बार भने भोलि उहाँहरू त्यस्तै तरिकाले अगाडि बढ्नु पनि हामीसँग कस्तो एभिडेन्टहरू पक्कै पनि त्यो देखाउनुपर्छ, के छ तपाईँसँग प्रमाणहरू? एभिडेन्टहरू छन्। अब उहाँहरूले पहिले हामीलाई चाहिँ के भने, यो जुन अहिले सामाजिक सञ्जालमा हाम्रो परिवारलाई कुनै पनि ठोस एउटा प्रमाण नआइकन चाहिँ सामाजिक सञ्जालमा हामीलाई चाहिँ हत्यारा बनाइरहेको छ। भोलि यदि पोस्टमार्टम रिपोर्ट चाहिँ जस्तो उहाँहरूले शङ्का गरेको आधारले नआएर चाहिँ यो चाहिँ आत्महत्यायी तरिकाको चाहिँ पोस्टमार्टम रिपोर्ट आयो भने चाहिँ हामीलाई जुन सामाजिक हिसाबले हामीलाई एकदम बदनाम गरिरहेछ त्यसको जिम्मेवारी कसले लिने भन्ने पनि छ नि त यहाँ। किन हामी त अब समाजको अगाडि त हामी त एक किसिमले हतियार हिसाबले चिन्यो नि त, कुनै कारण खोज कारणै निस्केको छैन होइन। हत्या के कसरी भइरहेछ भने सुसाइड गर्छ एकजनाले, तर यहाँ पुरै एउटा मावो परिवारलाई मिसाइरहेको छ, हाम्रो परिवारको पुरै बदनाम भइरहेछ। यी कुराहरूको जिम्मेवारी भोलि कसले लिने? ओके, भाइले चाहिँ के भन्नुहुन्छ? तपाईँहरूको परिवारसँग त कनेक्सन हुनुहुन्छ होला होइन, मतलब अब त्यो झगडा भइराख्नु, पटक पटकमा मर्छु भनेर धम्की दिनु, यसको पछाडि चाहिँ के थियो अरे कारण? कस्तो कुराले चाहिँ उहाँहरू खास झगडा हुँदो रहेछ? हेर्नुहोस्, अब यस्तो छ, भित्री कुराहरू चाहिँ हामीले कतिपय कुराहरू चाहिँ उहाँहरूको पनि सुन्नुपर्छ। अब हामी अहिले भाइसँग म कुरा गर्नु खोज्दाखेरि भाइ एकदम बेहोस छ होइन, तपाईँको बोल्नु नसक्ने, माइन्ड चाहिँ एकदम ठिक ठाउँमा छैन होइन, रुखको छ, घरि बेहोस हुने, खाना खाएको छैन होइन। तपाईँहरूलाई त्यो चाहिने म फोटो पनि तपाईँलाई भिडियो पनि दिनु सक्छु। अब उसँग त्यस्तो अवस्था कसरी बोल्नु होइन, त्यो पनि छ नि त कुरा। उताबाट पनि कुरा सुनिरहेछ, ठिकै छ, मेरो परिवारलाई आरोप लगाइरहेको छ, ठिकै छ। अब मसितै कुरो एउटा होइन, यो उहाँहरूले पनि बुझ्नु जरुरी छ। उताबाट हामीलाई आरोप लगाइरहेछ, हाम्रो बुवा, मेरो बुवा आमालाई परिवारलाई आरोप लगाइरहेछन्, ठिकै छ, म पनि मर्दाखेरि बराबरी हुन्छ होला नि त भन्ने शब्दहरू पनि आइरहेछ। ऊ पनि भाइ पनि मर्ने कोसिस एक दुई, तर त्यहाँ हाम्रो एक दुईजना साथीभाइहरूले नरोकेको भए ऊ पनि सायद आजको यही कन्डिसनमा
होइन अब माया त एउटा घरमा बिहे गरेर ल्याएको पक्कै पनि उहाँहरूको राजी खुसी नहुनु तपाईँको भाइले पनि ल्याउँथेन उहाँ पनि आउनुहुन्थेन तपाईँहरूले पनि ल्याउनु हुन्थेन होला होइन हामी त गएको स्वयं उहाँको घरै गएको सम्मान साथ हामीलाई तर सुरुमा यस्तो हाम्रो बिहे हुँदैछ भनेर लगेको पनि थिएन भाइ र म गएको हो हामी प्रत्यक्ष गएको हो तर त्यतिखेर हामीलाई चाहिँ जब हामीलाई यति घुम्नु जाउँ अर्थात् सुटिङ अब म भिडियोग्राफी नै हो म पनि होइन गर्छु होइन म्युजिक भिडियोहरू गर्ने हिसाबले म चाहिँ गइदिएको होइन मैले भाइलाई मैले भने त ल तिम्रो पुरा बुहारीको बहिनीको पनि एउटा भिडियो राम्रो गरिदिन्छु नि त म्युजिक भिडियो भनेको थिएँ ल भेना जाउँ उसको घरमा जाउँ त्यतैतिर गरौँ उसकै गाउँमा जाउँ भन्यो अब हामी त अब त्यही सोच्छौँ जाँदाखेरि त उता त अब ज्वाइँ आउँदैछ है छोरी ज्वाइँ आउँदैछ भनेर उता पनि रहेछ हाम्रो टिका टाला त्यो तयारीमा रहेछ इन्गेजमेन्टको तयारीमा रहेछ होइन हामीलाई त्यतै गएर त थाहा भयो सबै कुराहरू हामी एटेन्ड गऱ्यौँ आयौँ तर मैले दुःख मन पोखेँ त्यतिखेर भाइ र बुहारीलाई नै होइन यस्तो ठुलो निर्णय दुईजनाले मात्रै गर्नु हुँदैन थियो यहाँनिर तिमीहरूभन्दा ठुल्ठुला अब व्यक्तिहरू पनि हुन्थ्यो होइन अब उहाँहरूलाई पनि लगेर चाहिँ एउटा सम्मान साथ उहाँको छोरीलाई हामीले मागेर उहाँलाई धेरै राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि गरे अनि ठिकै छ होइन अब लकडाउनको बेला भन्ने त्यस्तै कुराहरू भयो होइन त्यो बुहारीसँग अफेयर भएको चाहिँ थाहा थियो तपाईँलाई भाइको र उसको अफेयर छ भन्ने चाहिँ थाहा थियो रिलेसन चाहिँ थियो होइन अब बुहाले त अघि भन्नुभयो फेरि हामी सबैले मागेर ल्याएको राजी खुसीले चाहिँ छोराले ल्याएको हामीले सहज बुहारीको रूपमा घरभित्र उहाँलाई चाहिँ त्यो लभको विषयमा चाहिँ भन्नुभएको छ अनि तपाईँहरूले त्यति बेला त्यहाँ जो उहाँको माइती पक्षहरू हुनुहुन्छ होइन उहाँहरूसँग कुरा राख्नु भएन त हामीलाई त यो विषयमा त थाहा नै छैन कसरी हामीले लिएर जाने होइन भन्ने कुरा हुन्छ नि त त्यो कुराहरू गर्नु भएन त होइन यस्तो छ अब श्रीमानको सबभन्दा ठुलो कुरो भने श्रीमान श्रीमती मिलिसकेपछि हाम्रो केही लाग्दैन होइन र उहाँको बुवा आमाले पनि सहज स्वीकार र टिका टाला गरेर छरछिमेकी बोलाएर एउटा सामान्य व्यस्त गरेर बिदा गरेको पनि हो यहाँ आउने साथ हामीले पनि बकैदा छरछिमेकी बोलाएर सबै छरछिमेकी हुनुहुन्छ होइन बोलाएर हामीले टिका टाला गरेकै हो नि त गरेको बुहारीको मङ्गलसूत्रदेखि र सिन्दुरपट्टि सबै गरिदिएकै हो फ्यामिली टुर पनि गएकै हो बोलाइ माया अब जस्तै जुन दिदीलाई अहिले आरोप लागिरहेको छ त्यही दिदीसँग तिजमा चाहिँ साह्रै मजाले उसकै घरमा बसेर चाहिँ जुन बारम्बार जुन उताबाट भाइले भन्यो नि त यस्तो यस्तो मात्र भन्छ दिदी भनेपछि अब दिदीलाई साइडमा भयो होइन अब बुहारीको भनेर दिदीले कतिचोटि उसकै घरमा लगेर तिजमा रमाइलो गरेको होइन फोटोहरू सबै ती फोटोहरू चाहिँ अझै पनि हामीसँग यथावतै छन् होइन जस्तो उहाँहरूले पोस्ट गरेको चाहिँ सबै डिलिट गर्नुभएछ अरे होइन किन गरियो डिलिट होइन कसले पोस्ट गरेको थियो त्यो जस्तै मर्ने बहिनीको पनि अनि तपाईँको भाइको पनि अहिले फेसबुकमा फोटो छैन अरे नि त होइन बहिनीले चाहिँ मर्नुभन्दा अगाडि नै डिलिट गरेको कुराहरू हामीले सुन्यौँ होइन अब भाइको चाहिँ फोटोहरू हामीले हेर्दाखेरि अब बहिनीको फोटोहरू हालिराखेको टिकटकहरू पनि म्याक्सिमम् देखिरहेको थियौँ होइन तर डिलिट छ अरे अहिले केही पनि छैन त्यो विषयमा चाहिँ अहिले हामीलाई त्यो पनि हामी चाहिँ अननै छौँ है त्यो चाहिँ अब तपाईँले भन्नुभयो कुन तत्त्व भन्नुहुन्छौँ र यति हो जस्तै जुन आरोपको कुरा आइरहेको छ यो चाहिँ सरासर गलत हो होइन अलिकति अब म जोड्न चाहन्छु किनभने तपाईँहरू यहाँ हुनुहुन्छ हामी यो चाहन्छौँ कि क्लियर होस् कि उहाँले जुन खालको कुरा भनिराख्नु भएको छ नि त्यो स्पष्ट हामी बुझ्न चाहन्छौँ उहाँको कुरा के छ बारम्बार हामीले फोन गरेर उहाँसँग सहकार्य गर्न पनि खोज्यौँ तर हामीलाई फोनमा डाइरेक्ट उहाँले ज्यानमाराहरू प्रत्यक्षचोटि ज्यानमाराहरू भन्नुहुन्छ तब कि 3 दिन भयो लास राखेको पोस्टमार्टममा लानु पर्यो नि त अनि ठोस निर्णय त्यहाँबाट आउँछ अब तपाईँको केही कारणै अब हत्या गरेको कुनै प्रुफै छैन हामीले होइन अब पोस्टमार्टमै मजाले गरिरहेको छ पोस्टमार्टमले शरीरमा नीलडामहरू पनि थियो त्यो नीलडाम भनेको हेर्नुहोस् तपाईँ आज मरेको अहिले भर्खरै मरेको लास भोलिसम्ममा त्यसको अटोमेटिकली खुनहरू जानिन्छ त्यो चाहिँ पुलिस प्रशासनहरूले पनि यहाँ प्रत्यक्ष भन्नुभएको हिजोको दिनमा जस्तै हिजो यहाँ हाम्रो 2 जना भाइहरू थिए त्यो भाइहरूले यसो हेर्नुभयो होइन तर त्यो भाइहरूलाई उहाँहरूलाई चाहिँ एउटा माइती पक्ष जस्तो सम्झेछ पुलिसले होइन अनि त्यतिखेर तपाईँले यो नीलडाम चाहिँ कुटेको सम्झिनु यो चाहिँ आफै शरीर चाहिँ मरिसकेपछि फाटेर आउँछ भन्नुभयो समाजमा त उहाँहरूको कर्तव्य हो नि अब छोरा यता बहिनी परिवारको बहिनी छिमेकी नै हो सास छवलाले तातो थियो र झार्दा ए हुन्छ कि भनेर हामीले अब झार्दा यता छोराले अलिकति यसो उचाल्नु भयो होइन अनि बहिनीले यसो त्यो सुर्के लगाएको
ऊ बहिनीले हो सुर्का खोल्नु भएको छोराले बोक्यो गर्यो अनि यसो झार्दा हालेर धाको अब कसरी कुटेर मार्छौँ उहाँले जस्तो तपाईँले पनि त्यो उचाल्नु भएको भनेको होइन भाइले उचालेको उहाँले चाहिँ घाँटी खुस्को डोरी फुकाल्दै त्यो डोरी त फेरि त्यो अहिले जुन उहाँले भनेको अनुसार चाहिँ त्यो नाप्दा सुर्केको मतलब सुर्किँदा त यो टाउकोभन्दा ठुलो हुनु पर्यो नि त होइन सल अनि निक्लिन्छ नि त तर अहिले त त्यो लाइक नाप्दाखेरि चाहिँ यो टाउकोभन्दा सानो छ त्यो छिर्दैन अहिले पनि होइन त्यो निकालेर अब त्यो यस्तो गर्दा उस्तो गर्दा त्यो अलिक उयो भयो होला डोरी खोलेको चाहिँ यहाँ यस्तो भइरहेको थिएन यस्तो अनि त्यो गाँठो मैले यस्तो गरेँ काट्ने ल्याऊ भन्दा कसैले दाइहरू सबै आएको कसैले काट्ने लिएन अनि यस्तो यस्तो गर्दाखेरि त्यो गाँठो यस्तो पुरै आयो अनि यस्तो निकालेँ अनि त्यही त्यो उसले भाइले बेडमा सुतायो त्यही सरमा मेरो हात यस्तो भएको अलिक भयो त्यो लाइक त्यो जति जुन त्यो सल छ नि सल माथि बाँधेको र अनि मुनिको चाहिँ जुन यो डिस्टेन्स छ त्यो चाहिँ धेरै नै फरक छ उसले उभिएर त्यो बाँध्न सक्दैन भन्ने कुरा छ नि टेबल यस्तो भएको थियो टेबल मैले ठडाएर फेरि म चढेको टेबलबाट चाहिँ चढ्न सकिने छ टेबलबाट मैले भेटाएको भनेपछि तपाईँ त छिमेकी हुनुहुन्छ होइन यो कसैले भन्न लगाएर अथवा कसैको कन्ट्याक्टमा बोल्नु भएको होइन त यो चाहिँ सुसाइडै हो तपाईँले देख्नु म कपडा धुँदै थिएँ अनि यहाँनिर डङ डङ गर्नु भयो अनि ल के गरेको यस्तो भन्दै भाउजू कराउँदै रुनु भयो अनि के भएछ झगडा पऱ्यो होला के जानु भन्दै लुगा धुएँ एकछिनमा उहाँ दाइले सुसाइड के अरे माथि त झुन्डिरहेको छ रे भन्दा म त्यहाँ आउँदाखेरि ढोका खोलेर भाइले यसरी उचालिरहेको टेबल यस्तो भइरहेको थियो अनि मैले टेबल उचालेँ टेबल ठडाएँ अनि टेबलमाथि चढेँ टेबलमाथि चढेर दाइ आउनुभयो नि दाइ आउनुभयो अनि दाइले भन्नुभयो खुकुरी ल्याउनु भन्नुभयो होइन मान्छेले ल्याउनु काट्ने ल्याउनु न भन्दाखेरि कहाँ छ भने सबैजना आतलमा भाउजू आउनुभयो त्यसपछि मैले त्यो गाँठोलाई यस्तो यस्तो गरेको यस्तरी आयो आएपछि निकालेर भाइले बेडमा सुताएपछि म फेरि गरेँ पुलिसलाई पनि सम्पर्क गरिहालेँ माइती पक्षको नम्बर खोज्दाखेरि बाउ पनि नम्बर थिएन वास्तवमा भन्नुपर्दाखेरि हामी मजाले चिनजान पनि भएको छैन अब हामीले त चिनेको भनेको मर भेनाले मात्र अब यता फ्यामिलीबाट हाम्रो फ्यामिलीबाट मम्मीले त चिने लिम्बूको चाहिँ संस्कार अनुसार तपाईँको ढोकभेट नभइकन चाहिँ एकअर्कामा भेट्नु मिल्दैन चाहिँ लिम्बूको संस्कार अनुसार चाहिँ तपाईँको दस्तुरको संस्कार अनुसार चाहिँ सम्धिनीको ढोकभेट तपाईँको नभए भेट्नु पनि त्यो सम्पर्क नै हुँदैन आवत जावतै अनि त्यो तर यस्तो मरमको बेलामा त त्यो त नसम्झिनु अलिक नहुने हो कि भन्ने मात्रै हो त्यही त त्यो नभएपछि त हामीसँग एकअर्कामा त सम्पर्क नम्बर हुँदैन जस्तै बहिनीसँग थियो होइन बहिनीसँग थियो अब बहिनीसँग हुँदा उहाँ त अब अरूसँग त हामीसँग त थिएन भाइसँग थियो होला होइन हाम्रो मर्ने विदेशमा हुने भाइ जस मर्नेको श्रीमानको भाइसँग त थियो होला त भन्ने त्यस्तो हो अब यो घटना सुने बित्तिकै उहाँ पनि अब आफै बेहोस हुनुभयो होइन त्यतिखेर अब हामी पनि आपतकालीन थियौँ होइन हामी सबै यहाँ यतिखेर त्यो माहौल सबै आत्तिएको थियो त्यतिखेर तत्कालै के गर्ने त अब सम्पर्क गराउनु मलाई फोन गरिहाल्थ्यो मलाई यहाँबाट फोन गरेँ तपाईँसँग तपाईँ जानुभएको थियो नम्बर छ तपाईँसँग मसँग थिएन नम्बर अनि मैले चाहिँ उहाँको भाउसँग मेरो थोरै कन्भर्सेसन भयो होइन अनि त्यस्तो त नहुनुपर्ने दिदी तपाईँहरूले एक किसिम भन्नु अब त्यो चाहिँ कसरी तपाईँले सोच्नुभयो होइन नम्बर मलाई माग्दै मसँग थिएन अनि भाइलाई चाहिँ यता बुवाले चाहिँ पठाउनु भएछ पर त्यो पहिलो बुहारी चाहिँ जो मामाको छोरीसँग बस्छ अनि उहाँले पठाएपछि उहाँले त्यहाँको नम्बर लिएर आएर चाहिँ मान्छे पनि लिएर आयो सिङ्गापुरतिर कन्ट्याक्ट भयो उनीहरूले नम्बर दिएर अनि तपाईँहरूले त नम्बर ल्याएपछि पनि डाइरेक्ट उहाँहरूलाई फोन पुलिसले गर्यो पुलिसलाई दिएको होइन प्रहरीले गर्नुभयो तपाईँहरूले त गर्नु भएन उहाँहरूले त सिङ्गापुरबाट मात्रै थाहा पाउनु होइन उहाँले गरेको हो सिङ्गापुरबाट चाहिँ उहाँको मामाले खबर गरेको हो त्यो नम्बर पाएपछि उहाँले नम्बर पाएपछि तपाईँले चाहिँ फर्स्ट कल गर्नु भएन होइन त्यो नम्बर पाएपछि पुलिसलाई त्यो नम्बर मान्छेले त्यो आउने मान्छेले स्वयं पुलिसलाई नम्बर दियो अनि पुलिसले गर्यो अनि पुलिस पछाडि मैले गरेँ तर सुरुमा चाहिँ उहाँले इन्फर्मेसन उताबाट थाहा पाउनुभएको छ सिङ्गापुरबाट चाहिँ पहिला थाहा पाए कि त्यसभन्दा पछाडि हो पहिला उताबाट गऱ्यो अरे भन्ने कुरा उहाँहरूको छ आमा अब
अब तपाईँको सासू बुहारी अब तपाईँले भन्नुभयो छोरी जस्तै गरेर राखेको भनेर भन्नुभयो उहाँले भन्नुभयो मैले बुहारीको फोटोहरू सबै यसरी सजाएर राखेको छु भनेर भन्नुभयो होइन बुहारीको नेचर कस्तो थियो खै बुहारी अब राम्रै थियो अब हामीहरू के काम छैन के छैन पकायो खायो जहिले कोठामा अब पब्जी कि सब्जी खेल्छन् नानी छोरासँग अब खेल्यो बस्यो हल्ला भन्दै होइन अनि अब रातभरि पानी पनि आएको यस्तै पानी बिहानभरि पऱ्यो अनि अब सधैँ पनि अलिक ढिलो उठ्ने मान्छे अनि उठेपछि पुसपास गर्दै आएपछि पनि अब पौडी सौडी खेल्थ्यो अनि किन आज मैले उठेन अन्त उठेको छ भने पानी पऱ्यो अब पौडी खेल्दै होला बस्या होला भन्ने अनि भरे अब भात खानु बोलाउँदा गर्दा ढोका खोल्दैन चुचुलाको खोल्न भरि ढोका भन्छु खोलेन अनि सुन्यो ढोका खोल्न दाम छैन अनि बुहारीले ढोका खोलेन सुनायो अनि आएर गाडी ढोका खोल्नु कि खोल्नु भन्दा पनि खोलेन सुन्यो खोल्नु कि खोल्नु भन्दा पनि खोलेन अनि अलिकति खाचा खुचु गर्दा अलिकति देखेछ यो डङ्की डङ गर्दा अनि अब त्यसरी देखियो अनि होइन मान्छे त अनि जुनी राखेको कि उठेको छ नि भनेर म त माथि नै थिएँ होइन अनि के पनि भगवान् भन्दै म त रुनु कराउनु थालेँ अनि भरे अब अलिअलि यसो गर्दा सास छ कि भनेर यता छोराले यसो चाहनु बहिनीले टोकाइदियो अनि टोकाएर गरेर गर्दा त्यहाँ मन पायो त्यतिकै अब अस्पताल लान्छु अब सबै छोरीचेली उनीहरूको घर घर हिजो मात्रै भेला झगडा पर्थ्यो कहिले कहिले सुनेन अब हामीहरूसँग त परेन नि हामीले अब काम पनि छैन एक शब्द नराम्रो भन्नु पनि भयो नराम्रो भनेको पनि छैन हामी त एउटा भाउजू भनेको उनीहरू पत्रिकाले दिन रात अब हामी त भाउजू के गर्दै हुनुहुन्छ कसो गर्दै हुन्छ भनेर ढोका खोल्दै च्याउने कुरा त भएन सधैँ पनि त्यस्तै गर्नुहुन्थ्यो जहिले त्यसरी नै बस्ने हामी पनि अब त्यस्तो वास्ता गरिँदैन अब भाउजू अब झुन्डेर मर्नुहुन्छ भन्ने हामीलाई के थाहा छ सोसाइटीमा त्यस्तै हुँदाखेरि अब त्यो दिन चाहिँ अब अलिकति दुईजना सँगै सुतेको थियो राति पनि दाइसँग पब्जी राम्ररी खेलेको अब भान्जीले भनिरहेको छ राम्ररी खेलिरहेको थियो अब बिहान पनि अलिकति ढिलो उठेको थियो त्यो टाइममा सँगै दुईजना उठ्दाखेरि के भन्दैछ भनेपछि त भान्जी तिम्रो उठेर माथि कामहरू गर भनेर अनि अब अरू बेला पनि भाउजू त काम भनेको पुस्ने मात्रै हो पोचासो चलाउने अन्त भान्जीले खाना बनाउनु थालेछ खाना बनाउँदा हाम्रोमा त अब सधैँ पनि ढिलो खाना खाने हामी मिनिमम भनेको 10 o'clockमा खाना अब हामी चाहिँ सधैँ पनि ढिलो खाना खाने त्यो दिन चाहिँ अब हामी यता सबैजना अब माथि नै बस्ने अब हामी चाहिँ अब मेरो त एक्स्ट्रा रुम पनि छैन माथि बसेको कारणले यता कुरा यता तल कुराहरू केही थाहा पनि भएन वास्तवमा अब जब खाना खाने टाइम भयो सबैले खाना खाने भनेपछि त माइजी त किन उठ्दैन एकचोटि जाँदा खाना खाने टाइम भयो बोलाएर आइज भन्दाखेरि भान्जीलाई पठाउनु भयो मम्मीले अनि गएर अन्त त माइजी भने 3-4 चोटि बोलाएछ भान्जीले अब यता भाउजू बोल्नु भएन रहेछ अनि किन बोलेन अब सधैँ पनि यस्तै गर्ने अन्त सधैँ यस्तै गर्ने होला भनेर हामी पनि अब फेरि मम्मी जानु भएछ मम्मीको पालि मम्मीले बुहारी सोनु आमा भनेर भन्दा पनि उठेन रहेछ अनि डेलीको पालि एक राति आएर सोनु आमा भनेर बोलाउनु 3-4 चोटि बोलाउनु बोलेन अनि ढकढक गर्दाखेरि ढोका चाहिँ तपाईँहरू पनि यो चाबी खोलेर चेक गर्नु सक्नुहुन्छ होइन यति प्रुफ लाग्दैन भने त्यो ढ्याक्कै खोल्दाखेरि यसरी ठेल्दाखेरि अलिकति देख्नु भएछ अनि म पनि यहाँनिर थिएँ अन्त यो सुन्नु हाम्रो यहीँनिर उभिएको जस्तै छ किन बोल्दैन यो भनेर भन्यो फेरि यसो मजाले हेर्दाखेरि झुन्डेको जस्तै देख्नु अनि त्यहाँदेखि चाहिँ अब हामी पनि अब एक्कासी जोसमा यो मुनिको चुकुल चाहिँ हल्का मात्रै लागेको रहेछ होइन लुज भएको छ होइन अन्त भएको कुरा गर्नुपर्छ खोलेर हामी भित्र बस्छौँ मैले चाहिँ अब एक्कासी गएर अब भाउजू बाँचेको छ होला भनेर मैले च्यापै पक्रेँ एक्कासी केही सोचिनँ मैले अन्त वास्तविक अहिले बुझ्दाखेरि त्यो अब झुन्डेको केसमा छुनु हुँदैन रहेछ अब हामी त भाउजू होइन एउटा आमा सम्मान सम्झेको मान्छे होइन अब हामीसँग जहिले एउटा रिलेसन भनेको एउटा एकदम धेरै क्लोज आफ्नै फ्यामिली अब मान्छेहरूले भन्दाखेरि होइन सोद्धाखेरि हुन्छ कहिले नराम्रो एक शब्द पनि बोलचाल भएको पनि छैन अनि त्यहाँदेखि त्यस्तै हुँदाखेरि हामीले चाहिँ एउटा भाउजू अब त्यो मान्छेले भन्दो रहेछ अब त्यस्तो केसमा छुनु हुँदैन छाडिदिनुपर्छ अब हामी देख्दा कसले मनले कहाँ मान्छ त होइन मनले मानेन मैले च्यापै पक्रेँ अब अरूले त कसैले त अब छुनु हुँदैन भन्दो रहेछ मैले
अब एक्कासी आत्तिएको कारणले अब पाँच छ कि 50 फर्किन्थ्यो भने च्यापे बोकेर च्यापे उचालेपछि यो दिदी हुनुहुन्थ्यो दिदीलाई ट्याक्कै सल यो छिटो गोल्नु काट्ने ल्याउनु भन्दाखेरि आत्तेर ट्याक्कै उता यो दिदीले चाहिँ सल यस्तो माथि तानेर फेरि यता हुनुहुन्थ्यो अनि हामी तिनजना घर ट्याक्कै निकाल्यौँ त्यो गरेर अनि ट्याक्कै खाडमा सुताएँ मैले अनि खाडमा सुताएपछि त अलिकति तातो त्यो भएपछि माथि त देखेन अनि भरे त फेरि भुइँमा राखिसकेपछि त अब भुइँमा राखिसकेपछि त अब यतातिर मान्छ होला भने पानी त्यहाँनिर बोतल पनि मैले खुवाइदिएको तर अलरेडी जिब्रो चाहिँ टोकिराख्नु भएको रहेछ त्यस्तो भएपछि त हामीलाई पनि आँखा लागेन क्या मान्छे सास लिएपछि तातो त निकै बेच्नु हुन्छ नि अनि तर हामीलाई अहिले यस्तो आरोप पनि आएको छ होइन अब फ्यामिली चल्छ होइन एउटा कुरा छ म यो फेसबुक सामाजिक यो सञ्चालनमा अब हामीले ज्यान मारा एउटा फ्यामिली टच होइन अब झन् हाम्रो डेडलाई त होइन अब डेडलाई त अब मान्छे हेर्दाखेरि मान्छे मार्ने जस्तो छ भन्ने कुरा पनि आइरहेको छ उनीहरूको यताको सपोर्टले भनेको छ होइन एउटा कुरा त चित्त बुझेको छैन हामीलाई हामी के भनेपछि हामीले कुनै दिन नराम्रो भनेको पनि थिएन र हामीले कुनै दिन नराम्रो नजरले हेरेको थिएन होइन अब पास्टको कुरामा पास्टमा के थियो भौतिकको कस्तो थियो हामीलाई त केही थाहा छैन होइन तर जब यो घरमा आइसक्नु भयो तर हामीले एउटा आमासँग एउटा फ्यामिली एउटा लाइक अ सिस्टर होइन अब त्यस्तै सबै मानेर हामीले एउटा फ्यामिलीको रूपमा हेरेको होइन अब तर अहिले आएर हामीलाई नि अब अघि बिहान मात्र मैले फोन गरेको त्यो सोल्टिनीलाई होइन हामी धेरै राम्रो रिलेसन भएको अहिले अब मान्छेले सट्यता तट्यता के हो नबुझिकन उनीहरूले एक्कासी ज्यान मारा होइन सिधै मैले फोन गरेँ अब गोर सायद त भेट्न पऱ्यो नि त भेटेर कुरा गर्नु पऱ्यो के गर्ने हो कसरी भनेर मैले फोन गरेको मैले फोन गर्दादेखि भन्छ भनेपछि त उनीहरू नम्बर पनि दिन मान्दैन अब कनेक्सन नभएपछि त के गर्ने पोस्टमार्टमको बारेमा कुरा गर्नु पऱ्यो त्यो पनि मान्दैन अनि त्यही भएपछि मलाई के भनेपछि त तिमीहरू ज्यान माराहरू तिमीहरू हामीसँग नबोल्दाखेरि हुन्छ भने त्यस्तो भनेर पोस्टमार्टम नगरिकन त्यसको फ्याक्ट कुरा त कसरी थाहा हुन्छ हामीले ज्यान यो एकछिनको लागि हामीले अब सुसाइड गरेको हो कि आत्महत्या हो कि अब हामीले मर्डर गरेको हो त्यो त जब पोस्टमार्टम गरेपछि थाहा हुन्छ नि त पोस्टमार्टम पनि ढिलो भइरहेछ कि अनि पोस्टमार्टम ढिलो गरिरहेछ भन्ने एक त माइती खाललाई पर्खेको होइन बिहानदेखि उनीहरूको आएपछि मात्रै चलाउने भन्यो तर माइती खाल बेलुका 8 बजी आइपुग्यो तर उहाँहरूले पनि अब त्यो ड्रामा गरेको होला होइन 8 बजी त्यहाँ आमा बिरामी भएर आउनु पाएन प्रश्न छ होइन पोस्टमार्टममा किन ढिलाइ भइरहेछ त्यो पनि हो एक त होइन अब हिजो लोग्यो तल त्यो अब माइतीहरू बिहान आएर लोग्यो पानी झऱ्यो तर तल गएर पनि पोस्टमार्टम गर्नु दिएको छैन अब उनीहरूले त्यो के कारण के खोज्दैछ यस्तो पनि भन्ने दुःखद भइरहेछ घरमा होइन हामीले बुझेको सुनेको अनुसारले जब जेल लाउने तब मात्रै हामी पोस्टमार्टम गर्न दिने कुरा पनि भइरहेको छ हामीले केही गल्ती नै गरेको छैन भाइ बोल्दै गरे नि जस्तै पीडित पक्षबाट के कुरा पनि आएको भने जस्तै सुसाइड गरेको केसमा त्यो पनि स्पेसली झुन्डेर मरेको केसमा चाहिँ जो सुसाइड गर्छ नि त्यसको शरीरदेखि तरल पदार्थ छ पिसाब के निस्केको हुनुपर्छ भन्ने कुरा सुसाइडको केसमा त्यस्तो हुन्छ अरे भन्ने कुरा यो केसमा चाहिँ त्यो छैन प्रहरी मै थिएँ भित्र होइन छानबिन गर्न जाँदाखेरि हामीले सबै काटेर बडी सडी सबै हेरेको होइन सबै काटेर एक एक गरी सबै प्रहरीसँग सबै त्यो छ प्रहरीसँग चाहिँ सोधखोज गर्छ मिडियाहरूले हैन त्यति अनि पीडित पक्षको चाहिँ अघि हामीले लिएको थियौँ पीडित पक्षले भन्दाखेरि चाहिँ त्यो के त्यस्तो इभिडेन्स अब 24 घण्टा भएपछि आएको उहाँहरू त्यो पिसाब गरेर सुकेको थियो 5-6 जना एक्लै थियो भित्र हैन मैले सबै हेरेको पिसाब फेरे पनि त एक दिन भइसकेपछि सुक्छ नि त त्यही पनि के भने जस्तै यहाँ चाहिँ तपाईहरुको पनि थोरै हेलचेक्राइ चाहिँ देखिदैन त त्यस्तो ज्ञान गइराखेको छ हैन यदि तपाईहरुले सम्पर्क गर्नु चाहिँ कसरी ढिलाइ गर्नुभयो हेलचेक्राइ गरेको देखिन्छ नि त अहिले सामाजिक सञ्जालको जमाना छ हैन सम्पर्क नम्बर मात्र खोजेर त भएन नि त हैन सम्पर्क नम्बर पनि अहिले सामाजिक सञ्जालको सहज तरिकाले पाउन सकिन्छ अब अघि दाइले चाहिँ के कुरा गर्नुभयो भने ढोकबेटको कुरा गर्दै हुनुहुन्थ्यो हैन अब मरिसकेको मान्छेमा ढोकबेटले त हेर्नु त भएन भन्ने कुरा यो म चाहिँ तपाईहरुको प्रश्न जायज छ हैन
कुनै पनि बेला मान्छेको घटना त्यो भएको बेला सबै कुरा आत्तिन्छ होइन, सोच हुँदैन कसलाई के गर्ने, सोच त्यो पक्कै पनि हुँदैन। तर त्यसको केही क्षणमा त सबैजनालाई त थाहा भएकै हो नि त। प्रहरीहरू नै आएर लासलाई नियन्त्रण लिनु भएको थियो नि त। त्यहाँदेखि त हामीले त उहाँहरूकै त पर्खाइ थियो। जुन दिन आउँछु भन्नुभयो आउनु भएन, भोलिपल्ट पनि लगभग कति बजी आउनु भएको थियो उहाँहरू? 8:30 9 बजी टाढो भन्नुभयो तपाईँले होइन, जस्तै टाढो पनि उहाँहरूको पनि एकदम दुर्गम ठाउँमै छ, हामी गएको हो होइन। अब त्यस्तो ठाउँमा अब तपाईँले सामाजिक सञ्जाल भन्ने बित्तिकै त्यो ठाउँमा पनि सामाजिक सञ्जाल होइन, जो सम्बन्धित घर परिवार त होला उनीहरूसँग थिएन होला, उनीहरूसँग नाता गोता टच भएको हुन्छ, उनीहरूसँग त सम्पर्क हो। तपाईँ राइट क्वेसन हुन्थ्यो होला। उहाँहरूको सम्बन्धको चाहिँ त मामाको छोरी भन्नुभयो, छोरी जो कि यहाँ आउने जाने गर्नुहुन्थ्यो। भाइ गएर त्यहाँबाट त नम्बरहरू उहाँलाई जानकारी गराएको जस्तो, परिवारलाई जानकारी गराएको जस्तो हो कि यदि हामीसँग उहाँको नम्बर नहोस्, उहाँको चाहिँ उहाँ भाइ गएर चाहिँ उहाँको मामाको छोरीलाई चाहिँ ल हल्ला हल्ला यस्तो भयो भनिसकेपछि त उहाँले जानकारी पाउनु भनेको त एज अ होल फ्यामिलीलाई जानकारी दिनु नै हो नि त होइन र। यदि हामीसँग उहाँको सम्पर्क नम्बर नभएको खण्डमा चाहिँ हामीले भान्जीलाई त कन्ट्याक्ट गरेकै हो नि त, भएकै हो। त्यो बेलामा त्यतिखेर अब म चाहिँ अब हामी चाहिँ यो घरको चाहिँ फलकहरू हो है। म पनि लगभग 5 त फेरिमा थियो यो घटना हुँदा, म पनि हिजो मात्रै आइपुगेको होइन। तर अब त्यतिखेर त्यो बेलामा घटना छिमेकी थिए होइन। अनि भाइ हाम्रो बुनु है, यो बुनु होइन अर्को हाम्रो छ है। अनि बुवा आमा बाजे बोजू मात्र हुन्थ्यो। बिचरा उहाँहरू आत्तिनु भयो, उहाँहरूको सोचमा त्यो आएन। त्यो बेलामा पनि ठिकै छ, उसलाई जाउँ भान्जीलाई त्यो खबर गर भनेर पठाएकै हो नि। ओके, त्यो जो उहाँसँगै सुत्ने भान्जी चाहिँ कहाँ हुनुहुन्छ, बस्ने भान्जी? त्यो दिन नि सँगै सुतेको थियो होला त। सोध्नुहोस् न के थियो, पब्लिक खेल्दै थियो एकजना मामासँग कस्तो भनेपछि यो त बिहान पो सँगै सुत्यो भने त बिहान पो मरेको जस्तै भयो त होइन, भान्जी उठेपछि। मर्नु त बिहानै मरेको, सँगै उठेको पनि, सँगै उठेको भान्जीलाई लुकेको जाउँ खाना साना बनाउँ पनि भनेको हो। 8:30 बजीतिर घटना हो। भनेपछि यो कहिले अस्तिको दिनको घटना हो? तपाईँहरूले कहिले इन्फर्म गराउनु भयो उहाँहरूलाई? अस्तिको दिन यता आउनु त एकछिन। जस्तै तपाईँले छिमेक उहाँलाई अघि भन्नुभयो नि कसैको दबामा बोल्दै हुनुहुन्छ भन्नुभयो, जस्तै उहाँ पनि एउटा छिमेकी हो। उहाँ त झन् अझै साथी हो, उनीहरूको त साथी हो। तपाईँ साथी पनि हो? साथी पनि हो, छिमेकी कहाँ तपाईँको घर? मेरो भाइ बुहारी पनि हो। भाइ बुहारी पनि हो। के भएको थियो त्यो दिनमा यहाँ घटना भन्नु त? तपाईँले छिमेकी हुनुहुन्छ त्यो बेला आइ पनि पुग्नु भएको थियो अरे? हजुर, त्यो बेला आइपुगेको थिएँ। ताजा फोटो खिच्ने पनि उहाँ हो? मै हो होइन। मैले हामी खाना खाइसक्दाखेरि 10 बजीको यो घटना चाहिँ हामीले 10 बजी थाहा पाएको। म त्यही घर अगाडि त्यही अगाडिको कोठामा खाना खाइसकेर बसिरहेको थिएँ। खबर सुन्ने बित्तिकै चाहिँ कुदेर आएँ क्या। अस्ति भर्खर भाइ बुहारीको यहाँ बर्थडे खाएको होइन। को भन्दाखेरि त्यो घरमा बुहारी भनेको, अनि बुहारी त मेरो साथी भर्खरको। अनि कुदेर आएर हेर्दाखेरि चाहिँ अब भाइ होइन, अब कहिले यस्तो घटनामा हामी नपरेकोमा चाहिँ भाइहरू आएर भाउजू होइन झुन्डेको देख्दाखेरि अब बचाउन सकिन्छ कि भनेर हतार दुईजनाले झारिसक्नु भएको थियो। अनि लडाइसक्नु भएको थियो होइन। आमा रुँदै हुनुहुन्थ्यो। अनि आउने बित्तिकै अनि मेरो साथी, उसको पनि साथी बुहारी, अनि बुहारीको पनि साथी होइन। अनि उनीहरूलाई मैले खबर गरेको, ओइ फल्ना यस्तो भयो, साथी यस्तो भयो, साथी त के भयो भन्दाखेरि उनीहरूले चाहिँ होइन होला भनेको, हो साँच्ची हो भने। अनि मलाई फोटो खिचेर पठाउ न भन्यो क्या। अनि मैले अब साँच्ची हो आऊ भन्नुको लागि मैले फोटो उनीहरूलाई प्रमाण देखाउनु पऱ्यो क्या। अनि मैले यहीँबाट नै मैले फोटो पनि देखाएको हो उनीहरूलाई। घटना चाहिँ त्यसरी अब उताबाट चाहिँ अब दुनियाँ आरोप आयो। तपाईँ आउँदाखेरि चाहिँ कस्तो अवस्थामा देख्नु? म आउँदाखेरि चाहिँ अब माथि चाहिँ सल झुन्डिरहेको थियो, ढोका खोलिसकेको थियो। ढोका चाहिँ खोलिसक्नु भएको थियो, सबै आत्तिराख्नु भएको थियो। अब अङ्कल त आत्तिमै राख्नु भएको थियो। अनि आफन्तको फोन नम्बर खोज्दाखेरि चाहिँ माइती पक्षको फोन नम्बर खोज्दाखेरि चाहिँ अब फोन नम्बर कसैसँग रहेन चाहिँ। अनि यही भाइ उता जानु भएर अनि भान्जी होइन, भान्जी उसले आफै पनि लिएर आउनु भएको, खबर नगरेको होइन, खबर गरेको। अब बाउ आमा गाउँ कता धेरै टाढा हुनुहुँदो रहेछ होइन। अनि फोनहरू अब नलाग्ने, अब फोन नम्बर नभएको कारणले भाइ भान्जी उता मामाको घरमा गएर उसले
मान्छे नै लिएर आएको हो यहाँ अब घटना त्यो अब उहाँहरूले चाहिँ अब हामीले त्यो बेला सुन्नु न त्यो होइन ठिक छ त्यो खबरसम्म अहिले म पुगेको छैन तपाईँ यहाँनिर भित्र पस्दाखेरि चाहिँ लास्ट ठ्याक्क कस्तो अवस्थामा थियो लास्ट तपाईँहरूले त्यो अहिले फेसबुकतिर पनि राख्नु भएको छ होइन सेम त्यही पोज हो त्यही त्यही राख्नु भएको अनि त्यहाँदेखि एकपछि पुलिस झारिसकेको थियो झारिसक्नु भएको थियो होइन भर्खर झारेर लडाइराख्नु भएको थियो अनि भाइ पुरा हात्तिरहेको थियो क्या यस्तो भयो त्यस्तो भयो अनि मैले पनि साथीहरू हतार भने उसको पनि साथीहरू मेरो पनि साथीहरू अनि यस्तो भयो त्यस्तो भयो भनेर मैले नि फोनहरू गरेको अनि उनीहरूले पत्याएन अनि अनलाइनमा होइन होला मलाई फोटो पठाउन भने मैले यहीँबाट खिचेँ फोटो ताजा फोटो निलडामको विषयमा निलडाम छैन बेलाको हेर्नु त फोटो निलडाम छैन यो चाहिँ हिजोसम्म राख्दाखेरि चाहिँ निलडाम हिजोको फोटो अहिले सामाजिक सञ्जालमा चाहिँ भाइरल बनाइरहेछ हिजो जतिखेर यहाँ खिचेर पठाइदिनु भयो नि हजुर रिसेन्टली खिच्नु भएको त्यो फोटो एकचोटि यो नै घार्नु बित्तिकैको हो यही पोजमै निलडाम भोलि यसमा यो खुट्टामा यो देखिन्छ नि यो निलडाम होइन तर उसलाई त्यो झुन्डेर यो झारेर राखिसक्दा मैले खिच्दाखेरि नि सबै बिरा जस्तो क्या त्यो ब्लड देखिरहेको क्या हल्का तर त्यो कसैले त्यो दाम चाहिँ गरेको थिएन हल्का हुँदै थियो बिमिरा जस्तो चाहिँ आएको थियो त्यो चाहिँ अब हामी देख्ने हो छानबिन हुनु पर्यो होइन अब उनीहरूले मात्रै भयो बिहा तपाईँ पनि छोरी मान्छे हामी पनि छोरी मान्छे होइन कसैको घरमा गइन्छ भने पक्कै पनि खुसीले गइन्छ होइन जबरजस्ती हुँदैन अहिलेको जमानामा खुसीले नै आयो होला बिहा भएको 1.5 महिना 2 महिना नभइकन मानव उसले अब सुसाइड हो या मर्डर हो के हो त्यो सम्बन्धित निकाले छानबिन गर्छ नि अभियसली होइन त्यसको त निक्लि नै हाल्छ सुसाइड हो भने पनि त्यो गर्नुपर्ने कारण चाहिँ के थियो होला जस्तो लाग्छ तपाईँलाई तपाईँको साथी पनि हुनुहुँदो रहेछ सेयर गर्नुभएको थियो त्यस्तो साथी भन्दा उसँग हामी त्यति क्लोज साथी थिएन साथीको मार्फत चिनेको साथी तर ऊ पनि नराम्रो होइन ऊ पनि त्यस्तो कहिले पनि उसले म मर्छु म यस्तो त्यस्तो कहिले टेन्सनहरू नदेखाउने अब यहाँ भाइसँग आएपछि त झन् अब हामी केटी मान्छे लौरीसँग बिहा भएपछि त खुसी हुन्छ होइन ऊ पनि त्यसरी नै खुसी थियो साथीहरूले सबैलाई खुसी नै पारेको थियो अनि उसले कोरियाको नाम पनि निकालेको रहेछ होइन अनि साथीहरूले चाहिँ उसलाई के भन्दो रहेछ भने सिङ्गापुर गएर अहिले काम तिमीले पाउँदैनौ कोरिया जाऊ कोरिया 3 वर्ष कमाऊ तिम्रो बुढा पनि 3 वर्षपछि छुट्टी आएपछि चाहिँ जाऊ बाउ आमालाई अलिकति कमाएर घेर भन्ने उनीहरूको भनेको छ तर उसले चाहिँ होइन म युनिकसँगै जान्छु अब युनिक भनिन्छ क्या भाइले युनिक हुन्छ नि युनिक भनेर म युनिकसँगै अब म सिङ्गापुर जाने त्यस्तो कुराहरू गरिरहने अरे के अनि त्यस्तो ऊ पनि नराम्रो होइन घर परिवार पनि नराम्रो तर यो एक्कासी उसले यो आत्महत्या गर्यो के कारणले गर्यो सबै अब हामीलाई एकदम सक्छौँ अब छानबिन होला होइन तर हामी चाहिँ अब माइती पक्षहरू घर पक्षहरूले चाहिँ एकदम माइती पक्षहरूकोले अब यता हत्या गर्यो भन्ने छ होइन अब त्यो चाहिँ हामीले देख्दा त्यो होइन त्यो चाहिँ सरासर होइन होइन तर अब भाइ बुहारी अब के उनीहरूको बिचमा के हुन्थ्यो कि त्यो हामीले देख्दाखेरि हामीले नदेखेको होइन उनीहरू बिचमा के हो त्यो हुनु छानबिन हामीसँग मसँग पनि भएको थिएन उसको साथीहरूसँग पनि भएको थिएन तर अब हामीले हेर्दाखेरि ऊ सधैँ खुसी घर परिवारमा सबैसँग हेप्पी हुने साथीभाइसँग पनि त्यस्तै खुसी भएर त्यस्तो ऊ मर्ने खालको पनि थिएन ऊ पनि राम्रो हो अब घर परिवार पनि राम्रो कसरी उसले यस्तो एक्कासी गर्यो बिहान होइन मैले त्यहाँबाट बेलुका अघिल्लो दिन हेर्दाखेरि यहीँ हिँड्दै थियो होइन अनि बुहारी यहीँ रहेछ भने उसको टिकटकहरू पनि हिँडिबस्थ्यो यहीँ रहेछ भने अनि भोलि बिहान एक्कासी त्यसपछि सुन्दाखेरि अब बिहान मर्ने खालकै थिएन तर के कुराले एक्कासी त्यहाँ भित्र बसेर पिस्टल बोल्यो अब त्यहाँले सबै सक्छौँ होइन अब हत्या चाहिँ गरेको होइन्दै होइन अब हत्या गर्नको लागि हेर्नु न तपाईँ आफै हेर्नु सक्नुहुन्छ यो घरमा अलिक भर्खर भने उसले त मार्नु सक्दैन नि होइन अब ऊ भगवान् हुनुहुन्छ बाजे बोजू आमाले उहाँहरूले मार्नु सक्नुहुन्छ नि त त्यो त सबैले पनि देख्नु न अङ्कल बिचरा यति सोझो हुन्छ अब दुनियाँले हिजो गाली गर्यो सुसाइड गर्नु पनि यतिकै सुसाइड हुँदैन त्यसको पछाडि केही न केही कारण अब त्यो चाहिँ होइन तर यहाँ अहिले मैले अघि उहाँहरूलाई त मेसेज पनि देखाएको छु दिदीले चाहिँ एकदमै धेरै ट्रचर दिइराख्नु भएको छ डिभोर्स गर भनेर भन्ने खालकोसम्म मेसेजहरू चाहिँ हामीले पाएको छौँ क्या त्यस्तो के थाहा भएको थियो यो बारेमा चाहिँ अब त्यस्तो कुराहरू साथीहरूले चाहिँ अब साइली दिदी भन्नुहुन्थ्यो होइन साइली दिदीको बारेमा पनि अब भन्दाखेरि चाहिँ अब साइली दिदीले टर्चर दिएको हो भने अब साइली दिदीले पनि त बोल्नु भएको होला अब त्यो प्रमाण ल्याउनु पर्यो होइन अनि टर्चर दियो भनेर त्यो सुनेको भरमा भन्नु पनि हुँदैन साइली दिदीको भने चाहिँ के थियो भने भाइ सानो भर्खर विश्वासको हो बुहारी ठुलो हो भाइ सानो अब यो घर भर्खर किन्नु भएको हो अङ्कल आन्टीले होइन यो घर लोनमा छ अनि भाइ अब हाम्रो घरमा चाहिँ अब लाउरे भएपछि अलिकति सबै खुसी हुन्छ होइन ठुलै बिहा गरिदिउँ राम्रै बिहा गरिदिउँ भन्ने छ साइली दिदीको भने चाहिँ के थिएन भाइ अहिले बिहा नगर अलिकति यो लोन छ व्यवहारहरू मिला होइन मिलाएपछि बिहा गर
त्यो बुहारीलाई नले भनेको होइन, यही बुहारीलाई पनि भनेको तिमीलाई नै माग्ने, तिमी पनि पढिसक अनि भाइ आउँदा तिमी पनि अलिकति पढाइ अलिक अगाडि बढ्छ अनि तिमीलाई नै मागेर भव्य हामी बिहा गरिदिन्छौँ भन्ने दिदीको भने। अनि अब त्यो भन्दा भन्दै पनि अब दिदीले चाहिँ बुहारीलाई भनेको होइन, भाइलाई अहिले नगर न त व्यवहारहरू गर पहिले अनि गर भने भन्नुभएको। अनि पछिबाट चाहिँ भाइले ल्याइसकेपछि सबैभन्दा माया र खुसी पनि त्यही दिदीले दिनुभएको, घर पनि लानु भएको, त्यो टिकटकतिर लुगाहरू लाउनु भएको छ बुहारीले। त्यो पनि साइली दिदीले नै अब साइली दिदीकै लुगाहरू हो। तपाईँ साइली दिदीको घरमा त सिसी क्यामेरा पनि होइन, त्यहाँ गएर तपाईँहरू हेर्नु सक्दैन कति दिन बस्यो। अनि त्यो बुहारी कसरी माया गरेर अनि कसरी हेप्पी भएर उसले तिजमा डान्स गर्यो। अनि फेरि त्यो बुहारीले पनि नराम्रो भनेको होइन साइली दिदीलाई। त्यो बुहारी अब मेकअप सिक्थ्यो होइन, उता हामीसँग अब मेकअप सिक्यो, मेरै साथीमा सिकेको बुहारीले नै त्यो साइली दिदीको फ्यामिलीलाई साइली दिदीलाई मेकअप गरिदिएको। बुहारी पनि एकदम राम्रो, दिदीहरू पनि कस्तो राम्रो। दिदी त्यस्तो दिदी भन्नुहुन्छ, साइली दिदीलाई टर्चर दिएको नै हो भने त प्रमाणहरू होला नि त। अनि अब त्यो डिभोर्सको कुरा डिभोर्स अनि माइतीबाट चाहिँ अब हिजो के कुरा आयो भने साइली दिदीले पेपर ल्याउनु हुँदैछ, भोलि चाहिँ अब म साइन गर्दैछु भन्ने कुराहरू यहाँ म्यासेज आएको छ। त्यो हामी अनुमान लगाउन सक्छौँ कि त्यो साइली दिदीले ल्याएको पेपर पक्कै पनि डिभोर्स पेपर भनेर हिजो एकजना दाइले माइती पक्षले भन्नुभयो। अनि त्यो बारेमा मलाई थाहा छैन होइन, तर त्यो पेपर अब डिभोर्सको बारेमा कुरा सुन्दाखेरि चाहिँ बुहारीले नै अब बुढाबुढी जसको पनि झगडा हुन्छ, अब झगडा हुँदाखेरि डिभोर्स चाहिँ म दिन्छु भन्ने मुखले हुन्छ। तर अब बुहारी त उता जानेवाला थियो होइन, जानेवाला उसले आफै मन पराएर आएको, जबरजस्तीले ल्याएको होइन। त्यति मन पराएर आएपछि त्यस्तो भिडा गर्ने चाहिँ के थियो? मेरो भाइले पनि मन पराएकै हो। अब भाइ आएपछि उनीहरूको अब रिलेसन त्यो भाइ बाहिर त्यही बुहारीकै पछि हिँड्ने त्यति माया थियो। भाइले घृणा गरेको होइन, बुहारीले पनि घृणा गरेको होइन, तर कारण उसले एक्कासी सुसाइड गर्नुको कारण त्यो सबै हामी अब अचम्मै छौँ होइन। अघिल्लो दिनसम्म ऊ माइती जाने कुरा पनि गरेको हो। अब भात टेन्सनले कति दिन भात खाएन उसले अरे भन्ने कुरा छ। यो कुरा चाहिँ अब के हो भने सिङ्गापुर जाँदैछु म चाहिँ अलिक मोटाएँ, म डाइटिङ गर्छु भनेर उसले बेलुका खाना खानु छोडेर बिहान चाहिँ बरु म छिटो अलिक खान्छु भनेर यस्तो छ कुरा। तर जति यो सामाजिक सञ्जालमा आरोपहरू आएको छ नि, हामी एकदम चित्त नबुझेको कुरा चाहिँ सत्य तथ्य के हो भोलि अनुसन्धान हुन्छ आउँछ होइन। तर यसरी एक अर्कालाई दोष लगाएर त्यसरी घरमा आएर पनि हेर्नु सक्नुहुन्छ यत्रो बुढाबुढी बाजे बोजूहरू छन्, हत्या कसरी हुन्छ? अब हत्या के कारणले उसले गर्यो त्यो अनुसन्धानले बताउँछ होइन। अब त्यतातिर अब हुन्छ होला कुनै दिन, तर अब हामी यसरी बाँधेर हुँदैन। म त यही भन्छु, अब कोही दोषी छैन। अब यदि दोषी को छ होइन उसलाई चाहिँ अब छानबिन गरेर उसलाई सजाय पक्कै पनि। अब सुसाइड पनि यत्तिकै हुँदैन, केही न केही चाहिँ उहाँहरू दुईजना बिचमा एकदम धेरै झगडा हुनु पर्यो कि कतैबाट टर्चर हुनु पर्यो। मान्छेले यत्तिकै तपाईँले भने जस्तो ऊ यति खुसी थियो भनेदेखि ऊ त्यसरी सुसाइड गर्दैन होला नि त होइन। केही न केही कारण त छ नि त पछाडि त कारण होला हो। त्यो अब अनुसन्धानले बताउने ल्याउँछ, त्यो ल्याउनु पनि पर्छ ल्याउँछ पनि। अब यदि उसले भाइ र उसको बिचमा झगडाले नै मऱ्यो भने यदि मेरो भाइ होइन ऊ दोषी छ भने उसले सजाय पाउनुपर्छ होइन। यदि मेरो भाइ दोषी छैन भने त उसलाई किन सजाय होइन? उसले अरू कोही के कारण होला पछाडि भाइ बाहेक अरू पनि त हुनसक्छ होइन। यदि अरू त अनुसन्धानले भाइ अथवा घर परिवार अथवा कसैलाई भन्ने कुरै हुँदैन। अब जो कोही पनि होला होइन, अनुसन्धानले अब त्यो छानबिन गरेपछि सजाय त पक्कै पनि हुन्छ होइन। तर अहिले चाहिँ अब यही हो, यही घरले मार्यो, यो यस्तो घरलाई थुक्ने, अङ्कललाई कति अब माइती पक्षले कति हेपेर लोबारी दिने त्यो होइन। हिजो लोबारी छ त्यो त यही अब यस्तो भयो क्या कुरा उहाँबाट चाहिँ अब हामीलाई खै खबर गरेको भन्ने कुरा आयो होइन। हामीलाई किन खबर नगरेको यत्रो 24 घन्टा भयो। सास जानु झार्नु यो भाइ आत्तिएर फोन नम्बर नभएर त्यहाँ लिनु जाँदैछ, त्यो पनि एउटा खबरै हो नि त होइन। अनि हामीलाई खबर खै गरेको भन्दा अङ्कलले यस्तो भन्नुभयो यहीँ उभिएर होइन मैले खबर गरेको भन्दा यतिकै आएर गरिस् भन्ने। अनि त्यति साह्रो त भन्नु होइन, झिकेर लाने अरे यो घरसँग हामी के उयो छ त्यति साह्रो भन्नु हुँदैन। छोरी बुहारी छोरी हो, मेरो साथी पनि म मेरो यता आफ्नो हो भनेर म पक्षमा म लाग्दिनँ। जे मैले देखेको होइन बुझेको म त त्यही भन्ने हो। बुहारी पनि नराम्रो होइन, ऊ राम्रै थियो तर उसको अब बाहिर त्यस्तो पनि केही थाहा थिएन होइन। सबैलाई हामीलाई परेको छ उहाँहरूलाई परेको। आफ्नो छोरी अब भर्खर बिहे गरेर दिएको
छोरी होइन त्यो अवस्थामा देख्दाखेरि चाहिँ सबैजना त्यो आवेगमा सामान्य हामी पनि त अब यहाँ हाम्रो बुहारी होइन साथी यति राम्रो कति राम्रो छ यति राम्रो पनि एक्कासी त्यहाँ यसरी सुसाइड गर्दाखेरि हामीलाई पनि त खुसी छैन नि कारण कि त दिनु पर्यो कि त घरमा डिस्कस यताउता हामी यति नजिक छौँ होइन हामीलाई थाहा पाउँछ त्यो पनि छैन तर उसले एक्कासी यस्तो गर्यो होइन अब छानबिन चाहिँ होस् नै होइन हुन्छ नै यो त हुनै पर्छ नत्र अब जहिले तहिले अब उताको यताको उता गरेर हुँदैन तर घर परिवारलाई चाहिँ यसरी तनाव नदिनु भन्ने मेरो सोच नलगौँ र ठोस निर्णय त्यहाँबाट एउटा डाक्टरहरूले दिनुहुन्छ नि त होइन त्यहाँदेखि के हुन्छ त्यो अनुसार हो यदि दोषी नै हो भने दोषी नै छौँ भने कारबाही पनि भोग्न यहाँ तयारै हुन्छ पक्कै पनि त्यो त भोलि देखिने कुरा नै हो होइन जति ढाक्छ गर्दा पनि सत्य कुरो निर्णयवाला छैन यहाँ यता क्यामेरामा तपाईँ र तपाईँको माइजू हो मृत्यु हुने सँगै बस्नुहुन्थ्यो के कुरा भएको के कुरा हुन्थ्यो तपाईँको बिचमा के कुरा भएको थियो बेलुका भन्नु त कहाँबाट माथिबाट आउँदा बेलुका कि बिहान यता हेरे बहिनी यहाँ हेरेर भन्नु ल हजुर ल भन न भन तपाईँ आउँदाखेरि पब्जी खेल्दै हुनुहुन्थ्यो बेलुका खानाहरू खाएर भगाएर गएर माइजू के गर्दै हुनुहुन्थ्यो पब्जी खेल्दै हुनुहुन्थ्यो कति भयो माइजूसँगै बस्न थालेको ए सिङ्गापुर गएदेखि नै सँगै बस्न थाल्यो हो ओके अनि जस्तो पब्जी खेल्दाखेरि अथवा अब सँगै बस्ने सँगै सुत्ने भइसकेपछि त केही न केही कुराहरू थाहा हुन्छ होइन राति अब मामासँगको झगडा पर्थ्यो कि त्यस्तो केही थाहा छैन झगडा हुँदा पनि मिलिहाल्नु एकैछिनमा होइन तर पब्जी खेलिराख्नु त राति 2-3 कोसँग मामासँगै पब्जी खेल्नुहुन्थ्यो अनि त्यो दिन बेलुका उहाँले खाना खानु भएको थिएन डाइटिङ गरेर डाइटिङमा हुनुहुन्थ्यो होइन आएपछि केही कुरा भयो बेलुका के भएन माइजू एयरफोन ल्याएर पब्जी खेल्नु हुँदैछ बोलाउनु पनि भएन म आएर आफै सुतेको चुप लागेर कतिको मिल्नुहुन्थ्यो माइजू मसँग मिल्नु नै हुन्थ्यो कस्तो थियो मतलब आनी बानीहरू कस्तो थियो आनी बानी राम्रै थियो मजाले नै बोल्नुहुन्छ माया गर्नुहुन्छ माया भन्दा पनि अब त्यति म माइजसँग त्यति त बोल्दिनँ थिएँ र पनि सबै कुरा चाहिँ होइन भने मतलब नबोले पनि अब एउटा माइजू र भान्जी भएपछि तिमीले रिस्पेक्ट गर्थ्यौ होला त्यो भएको भएर त्यति धेरै कनेक्सन त हुँदैन होला तर माइजूले गर्ने केयरिङ हुन्छ नि त्यो माया त्यस्तो चाहिँ थियो कि थिएन माइजूले गर्नुहुन्थ्यो गेम मात्रै खेलिराख्नुहुन्थ्यो माइजू जहिले बिहान पनि दिउँसो पनि बिहान भन्दाखेरि बिहान पनि खेल्नु बिहान मै भाषा चाहिँ पकाउँथेँ माइजूले पुछताछ मात्रै गर्नुहुन्थ्यो अनि गेम अनि खाना खानुहुन्थ्यो अब धन्दा गर्नुहुन्थ्यो भक्कहरू अनि आएर पनि गेमै खेल्नुहुन्थ्यो ए ओके अनि भोलिपल्ट चाहिँ के भएको थियो बेलुका सुत्नु भयो तपाईँहरू होइन बिहान चाहिँ के भएको थियो भन्नु त बिहान म उठेँ होइन उठ्दाखेरि माइजू उठिसक्नु भएको थियो अनि अछान मिलाउन त मैले मेरो सानो सिराक्नु त फटाएर नमिलाउनुहोस् छोडिदियो जाउमाथि हामी त्यतिखेर ढिलो पनि उठेको अनि म माथि गएर खानाहरू पकाएर सबै सफा किन माइजू माइजू किन माथि आएन तेरो माइजू उठेन भने आमा सुत्नु भयो होइन उठ्नु भएको मसँगै भने अनि भरे भात सब्जी पकाइसकेर म यता माइजूलाई चाहिँ भात खानु बोलाउनु भनेर यता झर्दाखेरि ढोकै खोल्नु भएन माइजूले अनि मैले माइजूले त ढोकै खोल्नु भएन भनेर माथि सुनाएँ अनि यता अगाडि चाहिँ कतिको झगडा गर्थ्यो मामासँग त्यति झगडा हुँदैन थियो मजाले नै बोल्नुहुन्थ्यो झगडा त्यस्तो थिएन गेममै अनि माइजूले त्यसरी सुसाइड गर्नुपर्ने कारण चाहिँ के थियो होला जस्तो लाग्छ तिमी त सँगै सुत्ने सँगै बस्ने मान्छे केही न केही त थाहा हुन्छ नि त थाहा छैन
अरूसँग बाटो झगडा थियो कि अथवा केही कुराहरू तनाव भएर केही कुरा सेयर गर्नुहुन्थ्यो कि त्यस्तो त थिएन। थिएन?